उहाँले पृथ्वीको दोहन गर्नुभयो, आदि राजा कहलाउनुभयो। एउटा शङ्का हुन्छ, आदि राजा भन्दा त्योभन्दा पहिला के अरू राजा थिएनन् र भन्ने शङ्का हुन्छ। राजा त थिए तर राजाको काम थिएन। हामीले कुरो बुझ्यौँ कि नै? प्रजा यदि स्वयं अनुशासित छ भने राजाको के आवश्यकता? राजा केवल स्थापनाको लागि मात्रै हुन्थ्यो र बेनका अत्याचारले पृथ्वी अस्तव्यस्त भयो, शासन व्यवस्था डामाडोल भयो। त्यही भएर पृथ्वी भगवानलाई व्यवस्थित गर्नको लागि परिश्रम गर्नु पर्यो। त्यही भएर आदि राजा गर्नु। 10वां अवतार मत्स्य नारायण, सत्यव्रत राजालाई उपदेश गर्नको लागि वेद, सर्वौषधि, सप्तर्षि आदिको सुरक्षा गर्नको लागि भगवान मत्स्य नारायणको रूपमा प्रकट हुनुभयो। 11वां कुर्म नारायण भगवान रसातलमा समुद्र मन्थन गर्दाखेरि डुब्न लागेकी धरतीलाई, समुद्राचल पर्वतलाई आफ्नो पिठ्युमा धारण गर्नको लागि कुर्म अवतार कछुवाको रूपमा भगवान प्रकट हुनुभयो र आफ्नो पीठमा समुद्राचल पर्वतलाई धारण गर्नुभयो। 12वां धन्वन्तरी भगवान समुद्र मन्थनमा अमृतको कलश लिएर प्रकट हुनुभयो। धन्वन्तरी भगवान 13वां मोहिनी नारायण, यो अमृतलाई मोहिनी भगवानले मोहिनी अवतार लिएर भगवान श्रीहरिले देवताहरूलाई अमृत पिलाउनु, दैत्यहरू वञ्चित भए। 14वां नृसिंह भगवान भक्त प्रहलादको रक्षा गर्नको लागि पाल्नुभयो, हिरण्याक्षलाई उद्धार गर्नुभयो। 15वां वामन भगवान 3 पाइला धरती बलि राजाबाट मागेर त्रिविक्रम बनेर 3 पाइलामा 3 लोकलाई नापेर त्रिलोकको सम्पत्ति इन्द्रलाई प्रदान गर्नुभयो। इन्द्रलाई सम्पत्ति दिनु, आफू उपेन्द्र। इन्द्रको भाइलाई उपेन्द्र भनिन्छ, उपेन्द्र उपेन्द्र। 16वां परशुराम भगवान तत्कालिक राजाहरूले आफ्नो मान मर्यादालाई बिर्सेर प्रजाहरूमाथि अन्याय र अत्याचार गर्न लागि धर्म और मर्यादाको त्याग गरे, मनमानी जथाभावी गर्न थाले, निरङ्कुश भए। यिनलाई निग्रह गर्नको लागि भगवान परशुरामको रूपमा प्रकट हुन्। अनि भगवानको त निग्रह पनि अनुग्रह नै हुन्छ। 17वां वेदव्यास भगवानको अवतार भयो। वेदलाई विस्तार गरेको हुनाले नामै वेदव्यास भयो। नाम त श्रीकृष्ण द्वैपायन हो, किनकि द्वीपमा प्रकट भएको हुनाले द्वैपायन नाम हो। द्वैपायन अनि वेदलाई विस्तार गरेको हुनाले श्रीकृष्ण द्वैपायन वेदव्यास भनेर हामी भन्छौँ। 18वां मर्यादा पुरुषोत्तम भगवान श्रीराम हुनुभयो। त्यसले मर्यादाको पालन गर्नु, माता पिताको। वास्तवमा हामीले आफ्नो मर्यादा सिक्नको लागि, कर्तव्य जान्नको लागि, धर्म जान्नको लागि रामायण पढ्नुपर्छ। रामायणले हामीलाई सम्पूर्ण कर्तव्यको पाठ पढाउँछ। रामायणले हामीलाई सबै कुरा सिकाउँछ। के भन्छन् सन्तहरू? रामायणले गर्ने कुरा सिकाउँछ, महाभारतले नगर्ने कुरा सिकाउँछ। भागवतले मर्ने कुरा सिकाउँछ। अब मर्न पनि सिक्न पर्छ र भन्नु होला।
मर्न त झन् सिक्नुपर्छ। किन मर्न बिग्रो भयो त परलोकै बिग्रो। मनुष्य चोला पाएकै बर्बाद भयो, बेकार भयो। त्यही भएर 19वां बलराम और 20वां श्री कृष्ण भगवान सँगै प्रकट हुनुभएको छ। धर्मको स्थापना गर्नको लागि, भक्तको रक्षा गर्नको लागि। अब रामकृष्णको त कथा विस्तारले पछि वर्णन आउने नै छ। त्यही भएर अहिले धेरै विस्तार नगरौँ। 21वां बुद्ध नारायण, जतिखेर यो कथा सुजीले सौनकलाई सुनाउनु भएको नि त्यतिखेर अवतार भएकै थिएन। त्योभन्दा पहिलाको कथा हो। त्यही भएर बुद्धको अवतार हुनेछ भनेर यहाँ हुनेछ भने बुद्धो नामना अजनसुत कीकटेषु भविष्यति। बुद्ध नामले अजनका पुत्र कीकट प्रदेशमा अवतार हुनेछ भन्दा यहाँ एउटा शङ्का हुन्छ। बुद्ध त हामी सबैलाई थाहा छ बुद्ध जन्मेको कहाँ हो। लुम्बिनी नेपालको थाहा आएन। और भागवतमा के लेखियो कीकटेषु भविष्यति। यही श्लोकलाई लिएर त भारतका विद्वानहरूले कोही कतिपयले आग्रह भन्ने कि दुराग्रह भन्ने बुद्ध भारतमा जन्मेका भन्ने कारण यो बुझ्न सम्झन अलिक गाह्रो छ। भागवतमा लेखेको गलत त हुँदैन, नेपालमा जन्मेको भन्ने पनि गलत होइन। अनि कसरी बुझ्नु? त्यही भएर हामीले यसरी बुझ्नुपर्छ। आज आजभरि यो भारतको नेपालको झगडा ठुलो चल्यो। अच्छा एउटा कुरा बताउँ, यो देशको बटवारा धर्मले गरौँ कि राजनीतिले गरौँ? धर्मले त कहिले पनि बटवारा गर्छ। धर्मले याद राख्नु होला, कहिले पनि कसैलाई तोड्दैन। धर्मले त मान्छेलाई जोड्छ। धर्मले तेरो मेरो भन्दैन। धर्मले तेरो देश र मेरो देश भन्दैन, कहिले पनि भन्दैन। अब अहिले एउटा के त सत्य भनौँ भने अहिले यहाँ केही नेपालैभित्र पनि प्रदेश सरकार हो कि भयो। अब केही दिन पर्खाउनलाई यहाँ आपसमा लड्छन्। यहाँ आपसैमा तेरो मेरो भइहाल्छ। यो लडाइँ राजनीतिले गराउँछ, शास्त्रले धर्मले कहिले लडाइँ गराउँछ। हाम्रो देश त भनेको हामी शास्त्रको आधारमा भन्ने हो भने हिमालयदेखि लिएर समुद्र तक यो सब हाम्रो देश, हाम्रो धर्मले भनेको। हिन्दूको अर्थ के हुन्छ? हि प्लस हिन्दू। हि भनेको हिमालय हो, हिन्दू भनेको समुद्र। हिमालयदेखि समुद्र तक हाम्रो एउटै धर्म, एउटै संस्कृति, एउटै भाषा, एउटै शास्त्र, एउटै मान मर्यादा, सबै हाम्रो बिहा व्रतबन्धन, सबै संस्कार संस्कृति हाम्रो एउटै हो। यसलाई कसैले विभाजन गर्न सक्छ? त्यही भएर सब भड्काउने, लडाउने, झगडा गराउने, तोड्ने सबै राजनीतिको काम। फेरि त्यसको व्याख्या नगर मैले हामीलाई खाँचो पनि छैन। हामी त्यसको चर्चै गर्न चाहन्छौँ। हाम्रो यो शुद्ध सत्सङ्ग हो, सत्सङ्गको कुरा गर्नु। हामीले सङ्कल्प पर्दाखेरि भरतखण्डे भारतवर्ष अनि नेपाल राज्य भन्छ। हामी भरतखण्डे अन्तर्गत छौँ। भरतखण्ड भनेको कहाँ हो? भरतले कहाँसम्म राज्य गर्यो? हिमालयदेखि समुद्र तक भरतजीको शासन थियो। त्यो भएर हामी सबै भरतखण्डका मान्छे, भारतवर्ष। और साँच्चै भन्ने हो भने भारतवर्ष, साँच्चै भन्ने हो भने नेपाललाई भारतवर्ष हो। अहिले जसलाई भारत भन्छ त्यो त इन्डिया हो।
किनकि भरतखण्डलाई भारतवर्षलाई कसैले तोड्न या विभाजित गर्न पाउँदैन, सक्दैन। यो अखण्ड हो, धार्मिक क्षेत्र अखण्ड एउटै हो। फेरि छोडौँ अब यिनी कुराहरू। भन्न खोजेको कुरा हामीले यति बुझौँ, लुम्बिनीमा भगवान् बुद्धको जन्म भएको होइन, शुद्धोधनका पुत्र सिद्धार्थको जन्म भयो। इतिहासले यही भन्छ कि नहीं, शुद्धोधनका पुत्र सिद्धार्थको जन्म भएको, परन्तु संस्कारी बालक थिए। कति प्रयास गर्दाखेरि पनि पिताले बचाउन सकेन। तीनटा दृश्य देखेर यिनलाई वैराग्य आयो। बिहा गरेर सन्तान जन्मिसकेका भए पनि यिनले कपिलवस्तु अनि लुम्बिनी छोडे। अनि यिनी तीर्थयात्रा गर्दै गर्दै आफ्नो लक्ष्यलाई प्राप्त गर्न, लक्ष्य भनेको कि हामीले हिजो अस्ति कथामा भनेर आएको छौँ किन, मनुष्य जीवनको वास्तविक लक्ष्य के हो? भगवत प्राप्ति, यही वास्तविक लक्ष्य हो। त्यो भगवत प्राप्तिको लागि तीर्थयात्रा गर्दै गर्दै, साधना तपस्या गर्दै गर्दै सिद्धार्थ गयामा पुगे। और गयालाई किकट देश भनिन्छ। और गयामा पनि बोध गया वर्षौं तक त्यहाँ तपस्या गर्दा गर्दा उहाँलाई बुद्धत्वको प्राप्ति भयो। बुद्ध नाम कहला, माने त्यहाँ बुद्ध नाम कहलायो। तो बुद्धत्व को जहाँ प्राप्ति हुआ, बुद्ध को जन्म नहीं हो गया। त्यही भएर किकटेषु भविष्य अजन सुत भनेको के हो? न जन इति अजन। अगर कुनै सिद्धार्थ पो शुद्धोधनका पुत्र भए त बुद्ध भनेको त ज्ञान हो। ज्ञान कसको छोरो हो? ज्ञानका पिताको नाम के? ज्ञानका पिताको कोही नामै छैन, ज्ञानको कोही पितै छैन। त्यही भएर कोही जनको पुत्र होइन, अजनको पुत्र। न जन इति अजन। त्यही भएर जहाँ बुद्धत्वको प्राप्ति भयो, भागवतले त्यहीबाट उहाँलाई बुद्ध अवतार मानेको हुनाले किकटेषु भविष्यति भनेको छ। यो बुझ्ने कुरा। अब यसमा पनि संकीर्ण बुद्धिले हेर्ने भने यहाँ पनि दुराग्रह हुन सक्छ मान्छे, यहाँ पनि तेरो मेरोको लडाइँ झगडा हुन सक्छ। तीर्थहरू, धामहरू, गङ्गाजीहरू कसरी बाँडेर बाँडिन्छ? त्यही भएर धर्मात्मा व्यक्तिले भगवानको प्राप्तिको बाटो खोज्छ, न कि लडाइँ झगडा गर्छ। 21वां अवतार थियो और 22वां अवतार। प्रयोजन बुद्ध भगवानको अवतारको प्रयोजन के भन्ने कुरा हो। किन अरू सबै अवतारको कथा आउँछ पछि, तर बुद्ध र कल्कीको कथा आउँदैन। किन कल्की अहिले अवतारै भएन, त्यही भएर कथा आउँदैन। बुद्धको त्यतिखेर अवतार भएको होइन, त्यही भएर कथा आउँदैन। अगाडि दुईटा अवतारको कथा आउँदैन। त्यही भएर अवतारको प्रयोजन के हो यही बुझेर जाऊ। अगाडि दोबारा फेरि बुद्धको प्रसङ्ग कहीँ पनि आउँदैन। शम्भु आए सुरत दिशा, यो अवतारको प्रयोजन। विधर्मीहरूको लागि सुरत दिशा, आसुरी प्रवृत्तिका प्राणीहरूको लागि शम्भु आए, मोहित गर्नको लागि। अब यसको व्याख्या नगरौँ, फेरि यहाँ व्याख्या गर्दाखेरि फेरि मान्छेले अर्कै अर्थ लाउन भ्याउँदैन। शम्भु आए सुरत दिशाम, यो अवतारको प्रयोजन यहाँ वेदव्यासले भन्नुभएको छ। और दुईटा अवतार यहाँ जीले वर्णन गर्नु भएन है। भन्दाखेरि हामी मुख्य 24 अवतार भनेका थियौँ, और गन्दै गन्दै जाँदा कति भयो? मात्र 22 भयो। दुईटा अवतार किन छोड्नु भयो? यो त अब सुजीलाई सोध्नु पर्छ, नै फेला गर्नु हो भनेर सोधेर भन्नु।
किन छोड्नु? फेरि पनि हामीले 24 किन मान्छौँ? किनकि यहाँ गणनामा 22 आए पनि अगाडि कथामा 24 आउँछ। दुईटा अवतार अरू प्रसङ्ग कथामा। एउटा चौथा स्कन्धमा ध्रुवलाई दर्शन दिनको लागि भगवान श्री हरिको रूपमा प्रकट हुनुभयो, त्यही भएर हरि अवतार। और भागवतमा हरि अवतार 2 जग्गा भएको छ, 2 बार भएको छ। एउटा गजेन्द्रलाई बचाउनको लागि ग्राहका बन्धनबाट बचाउनको लागि भगवान हरि नै आउनुभयो, ध्रुवलाई दर्शन दिन पनि हरि नै आउनुभयो, र हरि अवतार। अनि 24मा 11वां स्कन्धमा सनकादिहरूले गरेका प्रश्नको उत्तर जो ब्रह्माजीले दिन सक्नु भएन, त भगवान हंस नारायण बनेर प्रकट हुनुभयो। त्यो हरि र हंसलाई जोडेर कति भए? 24 अवतार। ध्यान दिनु। पर यहाँ कसैको मतमा फेरि कसैको मतमा हरिलाई अवतार मान्दैनन्, हरिको ठाउँमा हयग्रीवलाई मान्छ, हयग्रीवलाई अवतार मान्छ। पर भागवतमा ब्रह्माजीले 2 स्कन्धको 7औं अध्यायमा नारदजीले अवतारको प्रसङ्ग सुनाउँदा हयग्रीवको नाम पनि लिनुभएको थियो, परन्तु अगाडि भागवतमा हयग्रीवको कथा छ। त्यही भएर भागवतकारहरूले हरि र हंसलाई नै जोडेर 24 मान्छ। अरू पुराणहरूमा हयग्रीव भगवानको कथा भए पनि एउटा। अर्को कुरा, हामीले अनन्त अवतार भगवानका छन् भनिसकेका छौँ। अब 24 को ठाउँमा 25 माने पनि के आपत्ति हो? अनि अझ एउटा विकल्प, एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं। अरू सबै भगवानका कोही अंशावतार, कोही कलावतार, कोही पूर्णावतार, कोही विवाहावतार, कोही आवेशावतार हुन्, तर भगवान कृष्ण कोही अवतार होइनन्। कृष्ण त स्वयं अवतारी हो। कृष्णस्तु भगवान स्वयं भनेर भनिसक्नु। त श्रीकृष्णबाट अवतार हुन्छन्, कृष्ण अवतार होइन स्वयं हुन् भने कृष्णलाई त्यहाँबाट अवतारीको रूपमा नगन्ने हो भने अरू 24 हुन्छन् फेरि। त्यही भएर भक्तहरूले आफ्नो आफ्नो भावना अनुसारले जे जस्तो मान्छन्। भगवानले युक्तम च सन्ति सर्वत्र भाषन्ते ब्राह्मण यथा दिनुभयो होइन। त्यसमा कुनै कुरा हामी आश्चर्य मान्न पर्दैन र कुनै कुरा असम्भव छैन। विद्वानहरूले आचार्य गुरुहरूले जे भने त्यो सबै सत्य छ। हामीलाई कोही दुराग्रह छैन, यो होइन र त्यो होइन भन्न पर्दैन। एउटा कुरा के जान्नुपर्छ भने हामीले एकजना विद्वान हुनुहुन्थ्यो, वृन्दावनमा सन्त हुनुहुन्थ्यो। उहाँले एउटा कुरा गर्नु, हाम्रो शास्त्र बडा विलक्षण छ। हाम्रो शास्त्रमा उहाँको अब वृन्दावनको महात्मा त हिन्दीमा बोल्नुहुन्छ नि। अगर यदि कोई कहता है ही तो अभिमानी है, ही में झगड़ा है। और कोई कहता है घी तो वो समझदार है, क्योंकि घी में समाधान है, झगड़ा नहीं। हमारे सुनने पर नहीं बुझा। मैंने फलाना शास्त्र लेखेको कुरा पनि ठिक हो, फलाना गुरुले भनेको कुरा पनि ठिक हो, फलानाले कुरा भनेको पनि ही भनेको पनि ही भनेको निश्चित नै नै मैले नै भनेको कुरा सही हो, त्यसले भनेको होइन भन्नु झगडा भयो कि? ही भनेको भने मैले नै भनेको कुरा सही हो, फलानाले भनेको कुरा गलत हो। जसले त्यो भन्छ त्यही नै अज्ञानी अभिमानी हो। केवल यहाँ भी तो होता है ही नहीं होता है बोलते कति राम्रो कुरा है। भी तो होता है ही नहीं होता है भनेको तात्पर्य हो हजुर एकदम सही हो, त्यो पनि सही हो, यो पनि सही हो। हजुरले भने पनि ठिक हो, उहाँले भनेको ठिक हो। किनकि यहाँ असम्बन्ध, एक ने कहा दूसरे ने मानी, ना न कहे, दोनों ब्रह्म ही हैं। झगडा गर्ने किन गर्नु? पढौँ। जसरी भए पनि यो अवतार परिणाम यहाँ किन लिएको कथा पछि आउँछ भनिसकियो। फेरि अहिले किन यो समय खेर हालेको त भन्ने शङ्का होला। ध्यान दिनु, किन भने
किनकि यी 24वटा अवतारको खाली नाम मात्रै पनि यदि कसैले बिहान बिहान उठेर भगवान्को अगाडि बसेर लिन्छ भने हैन विश्वास गर्नु होला सम्पूर्ण पाप संताप जीवनका नाश हुन्छ। जब यति पवित्रमय मङ्गलमय नाम लिनु मात्रै पनि कल्याण हुन्छ। अब कथा सुन्नु कथा भन्नु त गर्नु। अब 6वां प्रश्नको उत्तर श्री सुजीले दिनुहुन्छ। 6वां प्रश्न के थियो? बाबु भन्नु त के थियो 6वां प्रश्न? वाह वाह लेखरै राखेको जय हो। बाबुले लेखरै राखिसक्यो तगडा। योगेश्वर धर्मरक्षक भगवान श्री कृष्ण सुधाम गएपछि धर्म कम शरणं गतः। धर्म कसो शरण? और साँच्चै भन्यो भने जान्ने योग्य प्रश्न थियो यही। किन भन्नु? किनकि कलियुगमा धर्म कहाँ छ भन्ने प्रश्न। किन हामी कलियुगमा जन्मेको हुनाले हामीले जान्न पर्छ कलियुगमा सनातन धर्म कहाँ छ, कसको शरणमा छ। सुजीले भन्नुहुन्छ श्री कृष्ण भागवतमा कृष्णलाई सूर्य भनेको छ है, धेरै ठाउँ भनेर। जस्तै तेस्रो स्कन्धमा उद्धवजीले भन्नुभयो नि विदुरजीलाई, कृष्ण दिवमणि निम्रोति गिर्णेश जगरेण। दिवमणि भनेको सूर्य। श्री कृष्ण रूपी सूर्य सुधाम रूपी अस्ताचलमा गएपछि यो धरतीमय पृथ्वीमा कलियुग रूपी रात्रिले प्रवेश गरो। कलियुग रूपी रात्रिले प्रवेश मतलब अन्धकार छायो। अन्धकार भनेको अज्ञान रूपी अन्धकार। अज्ञानान्धकारले छायो। अनि यो कलियुगको अज्ञानान्धकारलाई माने कलियुगको गाढ अन्धकारलाई निवृत्त गर्नको लागि, प्रकाश गर्नको लागि हेर्नु सुजीको भाषामा मैले भनिहालेँ। सुजीको भाषा के लेखेको छ? पुराणार्को धुनोदितः। श्रीमद् भागवत महापुराण रूपी सूर्यको उदयाचलमा प्राकट्य भयो। हामीले कुरो बुझ्यौँ कि नहीं? कलियुगमा श्रीमद् भागवत रूपी सूर्यको प्राकट्य भयो। त्यही भएर सनातन धर्म भागवतको शरण भयो। अब एउटा कुरा, यहाँ श्रीकृष्ण र भागवतलाई दुईटा सम्झनै पर्दैन। प्रसङ्ग आइसकेको छ पहिले। जब भगवान अब अन्तर ध्यान हुनुभयो त कसैले भन्छन् गोलोक धाम जानु, कसैले भन्छन् वैकुण्ठ धाम जानु, कसैले भन्छन् क्षीर सागर जानु हो, कसैले भन्छन् श्वेत जुग जानु हो, कसैले भन्छन् साकेत धाम जानु हो। परन्तु भक्तहरू के भन्छन्? भगवान कहीँ पनि जानु भएन, कहीँ पनि जानु भएन। तिरोधाय प्रविष्टोयम श्रीमद् भागवतारणवम। केवल संसारबाट अन्तर्ध्यान हुनुभयो र आफ्नो समग्र तेज पुञ्जलाई लिएर भगवान भागवत भित्र प्रवेश गर्नुभयो। त्यो तेने वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते है। त्यही भएर यो देख्नमा पुस्तक हो तर वास्तविक भगवान श्रीकृष्णको स्वयं वाङ्मय विग्रह हो। त्यही भएर भागवत स्वयं कृष्ण स्वरूप। र भागवतमा पनि अध्यात्म दीप भन्ने शब्द दुई ठाउँमा आएको छ। एउटा प्रथम स्कन्धको दोस्रो अध्यायमा यस्सानुभाव मखिल श्रुतिसारमेक मध्यात्म दीपमतिथि शीर्षताम तमङ्गम। यहाँ आध्यात्म दीप कसलाई भनियो? भागवतलाई। यो भागवतलाई भागवत विषण हो। भागवतलाई अध्यात्म दीप भनियो। अर्को 10वां स्कन्धमा जहाँ भगवानको प्राकट्य हुन्छ, जहाँ वसुदेव देवकीले भगवानको स्तुति गर्छन्, यहाँ भगवान श्रीकृष्णलाई अध्यात्म दीप भनिएको छ। अध्यात्म दीप भनेको या त कृष्ण या भागवत भनेपछि परस्परमा एउटै सम्बन्ध रहेछ कि नै? त्यही भएर
कलियुगमा सनातन धर्म भागवतको शरणमा गयो। यो ध्रुव सत्य हो। यो कुरा कसैले मान्नु चाहे नमान्नुन्, यदि कलियुगमा कसैलाई भगवत प्राप्ति गर्ने इच्छा छ, श्रद्धा छ भने सबभन्दा सजिलो उपाय भनेको भागवत धर्म। और यही भागवत धर्मलाई अब कसैले वैष्णव धर्म भन्छन्, कसैले शरणागति धर्म भन्छन्, कसैले राजधर्म भन्छन्, कसैले भागवत धर्म भन्छन्। यी नामहरू अनेक छन्, तर वास्तविक तात्पर्य एउटै हो, अर्थ एउटै हो। भागवत धर्म भगवत प्राप्ति कलियुगमा विशेष गरेको। यो उत्तर सुनेर त सौनकजी गदगद हुनु, एकदम पुलकित हुनु, हात जोडेर भन्नुभयो तुरन्त, सुत सुत महाभाग। कसैले कसैलाई बोलायो भने एक फेर बोलाउँछ, दुई फेर बोलाउँछ। अगाडिको मान्छेलाई दुई फेर सुत सुत, हे सुजी भनेपछि कुनै सिद्धिया थियो किन? हे सुजी, हे सुजी यो के भने मान्छे धेरै हर्षले गदगद भए एउटा हडबडाहटमा दुई फेर बोलाउँछ, सुत सुत महाभाग वदनो वदताम्बर। हजुर, संसारमा जति पनि प्रवचन गर्नेवाला प्रवक्ता छन्, वक्ताहरू छन्, तिनीहरूमा हजुर सबभन्दा श्रेष्ठ हुनुहुन्छ, उत्तम हुनुहुन्छ। वदनो वदताम्बर कथां भागवतीं पुण्यां। किनकि हजुर हाम्रो जीवनलाई कृतार्थ गरिदिनु भएको छ, हाम्रो जीवनलाई धन्य धन्य बनाउनु यस्तो पवित्र अमृतमय कथा सुनाएर हामीलाई पवित्र गर्नुभएको छ। अब हामीलाई त्यही भागवत कथा सुनाउनुहोस्। त्यही भागवत कथा भन्नाले कुन भागवत कथा? त्यही भागवत कथा यदा भगवान् सुत, जुन कथा सुखदेव स्वामीले परीक्षित राजालाई सुनाउनु भयो। अब त्यही कथा किन सुन्नु चाहनु? त्यो कथा त अरू पनि त छ नि, जो सुने पनि त भयो नै। त्यही कथा, त्यही कथा। कारण के भन्दा यसमा दुईटा कारण छ। एउटा कारण भागवत कथा बाँच्ने सुखदेवजी जस्तो वक्ता दुनियाँमा अर्को कोही छैन। बताउँ, कल्पना गर्नु, अनसन व्रत लिएर गङ्गाका तटमा गएर अनसन व्रत लिएर बसेका, अनसन व्रत खानापिना छोडेर अनसन व्रत लिएर गङ्गाको तटमा बसेका राजा परीक्षितलाई अब कथा सुनाउन जाने खाँचो के थियो सुखदेवजीलाई भनौँ। पहिलो कुरा के जरुरत? अब कसैले भन्ला जेलमान राजा हुन्, टिको लाए पनि धेरै देला भनेर यदि भन्ने हो, सोच्ने हो कदाचित भने कल्पना गर्नुहोस्, राजा परीक्षितले टिको लाएर सुखदेवजीलाई दिएको भए पनि त्यो दक्षिणा कहाँ राख्नु? पासमा त एउटा कमान्डर पनि छैन, कौपिन पनि छैन, कहीँ कुटिए पनि छैन, कता राख्ने? कन्दानी पनि छैन कति बेर। त्यो मुठिया कहिलेसम्म राख्ने त कोही? त्यही भएर सबैलाई एउटै तरहले ठिकको कलियुगमा अब हामी जस्ता वक्ताहरू दक्षिणाको लागि कोही कथामा हिँडे होला, जीविकाको लागि हिँडे होला, परन्तु के संसारमा जति पनि सबै हामी जस्तै होला। त्यही भएर सुखदेवजीलाई त्यस्तो कल्पना। सुखदेवजी यति त्यागी हुनुहुन्छ, परमहंस अवधूत। उहाँ कहिले कसैका गृहस्थीका घरमा त टेक्दा पनि टेक्नु, कदाचित कसैका घरमा यदि गइहाल्नुभयो भने उहाँको नियम छ, आँगन तक जानुहुन्छ, त्यसका आँगनमा उभिनुहुन्छ, तर त्यसका ढोकाभित्र पस्नु, आँगनमा उभिनुहुन्छ। कति बेर? अवेक्षते महाभाग। त्यो पनि केलाई भन्दा तीर्थी कुर्वम तदाश्रमम, तीर्थी कुर्वम तदाश्रमम अरे। त्यो गृहस्थीको घरलाई तीर्थ गर्न माने पवित्र गर्ने मन भयो, दया लाग्यो, बिचराको उद्धार होस्, यसको घरलाई पवित्र गरिदिउँ भन्ने मनमा त्यस्तो दया र करुणा सुखदेवजीको मनमा जागो भने तब गएर कसैका घर उभिनुहुन्छ। त्यो पनि कति बेर? सगोदोहन मात्र गृहेश गृहमेदिन। एउटा गाई दुहुने कति बेर लाग्छ?
गाई दुहेकालाई थाहा होला कि नदुहेकालाई देख्दैन है। जति बेर गाई दुहुन समय लाग्छ बस त्यति बेर हो। त्यति बेरमा घरको मान्छे बाहिर निस्केर भेट गर्छ, दर्शन गर्छ, दर्शनको लाभ लिन्छ भने उसको भाग्य हो, उसको पुण्य हो। अभाग्य रहेछ बाहिर आएर भने सुखदेवजी त्यसको मुख हेर्न बस्नु न फर्केर हेर्नु उसको दुर्भाग्य हो। त्यस्ता सुखदेव स्वामी सम्झनुहोस् त, अनसन व्रती लिएर गङ्गा तटमा बसेका राजा दर्शीलाई कथा सुनाउनु जाने खान्छ त्यति। आज उहाँको दृष्टि कस्तो छ, अझै एउटा कुरा भयो, उहाँको दृष्टिको कुरा गर्नु। उहाँ 12 वर्षमा जन्मे पनि देख्दाखेरि नित्य किशोर भगवत स्वरूप भएको हुनाले नित्य किशोर भने 16 वर्षको देखिनुहुन्छ। 16 वर्षको देखिनुहुन्छ। शरीरमा एउटा लगोटी छैन, बिल्कुल नग्न हुनुहुन्छ। अगाडि अगाडि सुखदेवजी दगुर्नु भयो, त्यो पनि दगुरेर जानुभयो, दगुर्नु भयो। पछाडि पछाडि पेट गएपछि ए पुत्र पर्ख भन्दै जानुभयो। अब बाटोमा के भयो, एउटा जलाशय रहेछ, सरोवर। त्यहाँ केही देवाङ्गनाहरूले स्नान गर्दै थिए, केही अङ्गनाहरूले स्नान गर्दै थिए देवीहरू। सुखदेवजीलाई आएको देखे तिनीहरूले, तर वास्तै गरेनन्। त्यता फर्केर पनि हेरे, आफ्नो जल किनेर छोडेन, नुहाउन छोडेन। आफ्नो हाँसो मजाक जे गरिरहेका थिए आमोद प्रमोद गरिरहे, परवै वास्तै गरेनन्। त पछि वेदव्यासजी आउनुभयो, पुत्र पर्ख जबकि वेदव्यासजीको ध्यान पनि छैन त्यता, आफ्नै पुत्रका पछाडि ध्यान छ। पुत्र भन्दै आउनुभयो अनि वेदव्यासजीलाई देखेर ती देवाङ्गनाहरू एकदमै लज्जित भए, एकदमै लाज माने। तुरन्तै सरोवरबाट बाहिर आएर एकदम हतारमा कपडा पहिर्न लागे, भाग्नु। वेदव्यासजीलाई त यो देखेर फटाइ नसक्नु, भन्नुभयो देवी हो तिमीहरूले त गजब गर्यो। मेरो जवान पुत्र, मेरो युवक पुत्र, मेरो किशोर पुत्र, त्यो पनि नानको धडक हो, तिमीहरूको अगाडिबाट निस्केर गयो। तिमीहरूले वास्ता पनि गरेन, नुहाउन पनि छोडेन, कपडा पहिरेन। म बुढो, तिमीहरूको हजुरबा कि जिजुबा जस्तो, म तिमीहरूको जिजु भन्दा पनि अझै बुढो हुँदा, जसमा मुखा दाँत छैनन्, पेटा छैनन्। म बुढोलाई देखेर तिमीहरू लाज माने कपडा पहिरे, कोही पनि हडबडमा आइपुगेर उल्टा पुल्टा के हो कारण? त्यतिखेर देवीहरूले के जवाब सुन्नेलाई? त्यतिखेर देवीहरूले भने वेदव्यासले क्षमा गर्नु, हजुर वृद्ध जरुर हुनुहुन्छ, तर बुढो भए पनि हजुरको नजरमा कमसेकम ज्ञान त छ नि, को स्त्री हो को पुरुष हो भन्ने थाहा छैन। त्यही भएर हामीले लाज माने। लाज उसैका नजरमा गरिन्छ होइन जसका नजरमा स्त्री पुरुषको भेद छ। तपाईँको पुत्र जवान भएर के गर्नु? उनको दृष्टिमा त यो पनि थाहा छैन कुन स्त्री हो कुन पुरुष हो। उनका नजरमा त सर्वत्र खालि हरि दर्शन छ अनि सबैमा भगवानको दर्शन। अब त्यस्ताका नजरमा के लाज मान्नु के लाज नमान्नु? अच्छा एउटा कुरा बताऊ, मान्छेले मान्छेको अगाडि लाज माग्छ, भगवानको अगाडि कहिले लाज माग्छ? किन? भगवानले नदेखि ठाउँ भएको भन्ने